हेलो साथीहरू, आज तपाईहरुमाझ बजा लौरी डाङडुङ भन्ने लोक कथा लिएर आएका छौं। कथा सुरु हुन्छ अब। पहाडको एउटा गाउँमा दिलबहादुर नाम गरेको एउटा व्यक्ति बस्थ्यो। गरिब नै भए पनि दिलबहादुर आफ्नो झुपडीमा रमाएरै बसेको थियो। लेकमा उसको थोरै बारी थियो। त्यही बारीमा मकै कोदो आदि लगाउँथ्यो र जेन तेन आफ्नो जीविका चलाइरहेको थियो। ऊ निकै मेहनती थियो। ऊ उज्यालो भएपछि आफ्नो बारीमा जान्थ्यो र अँध्यारो भएपछि मात्र आफ्नो घर फर्कन्थ्यो। एक दिन दिलबहादुर मकै छर्न भनी आफ्नो बारीतर्फ लाग्यो। उसँग खाजाको लागि कोदोको रोटी पनि थियो। दिनभरि बारीमा काम गरिसकेपछि दिउँसोतिर ऊ खाजा खान भनी एउटा रुखको छाहारीमा बस्यो। उसले रोटीको पोको फुकायो अनि एउटा रोटीलाई 7 टुक्रा पार्यो। ती 7 रोटीका टुक्राहरू गन्दै भन्न थाल्यो। 1 खाउँ, 2 खाउँ, 3 खाउँ, 4 खाउँ, 5 खाउँ, 6 खाउँ कि 7वटा खाउँ। संयोगले ऊ बसेको रुख भन्दा पछाडि ठुलो ओडार रहेछ। त्यहाँ राक्षसका 7 जना बच्चाहरू बस्दा रहेछन्। दिलबहादुरले 7वटा खाउँ भनेको सुनेर राक्षस डरायो अनि दिलबहादुरको अगाडि आएर राक्षसले भन्न थाल्यो, नखा मनुखे नखा, मेरा बालकहरूलाई नखा, बरु म तँलाई खिरपाक तौली देऊला। त्यसो भनेर राक्षसले दिलबहादुरलाई खिरपाक तौली दियो। खिरपाक तौली लिएर दिलबहादुर आफ्नो घरतिर फर्कियो। त्यो दिन दिलबहादुर घरमा पुग्दा उसको फुपू पनि आएकी रहेछिन्। फुपू चाहिँ अलि लोभी र छुच्ची स्वभावकी थिइन्। गतिलो सामान देख्यो कि माइतबाट लुकाएर आफ्नो घरमा पुर्याइहाल्थिन्। बेलुकी पख दिलबहादुरले खिरपाक तौलीको परीक्षण गर्ने विचार गर्यो अनि आफू अगाडि तौलीलाई राखी खिरपाक तौली भन्यो। साँच्ची नै तौलीमा खिर पाक्यो। त्यो देखेर फुपू पनि छक्क परिन् अनि फुपूले मनमनै सोचिन्, यो तौली घर लान पाए त कति राम्रो हुन्थ्यो होला। उसले राति दिलबहादुर सुतिसकेपछि तौली लाने विचार गरिन् अनि रात परिसकेपछि तौली जस्तै भाँडो लिएर आइन् र दिलबहादुर सुतिरहेको बेला तौली साट्नको लागि घरभित्र छिरिन्। फुपूले तौली जस्तो अर्को भाँडा राखिदिन् र सक्कली तौली लुकाइन्। अर्को दिन सधैँ झैँ बिहानी पख दिलबहादुर रोटीको पोको बोकेर आफ्नो बारीतर्फ लाग्यो। उसँग खाजाको लागि कोदाको रोटी थियो। दिनभरि बारीमा काम गरिसकेपछि दिउँसो ऊ खाजा खान भनी त्यही रुखको छायामा बस्यो। उसले रोटीको पोको फुकायो अनि फेरि रोटीलाई 7 टुक्रा पार्यो। ती 7 रोटीका टुक्राहरू गन्दै भन्न थाल्यो, 1 खाउँ, 2 खाउँ, 3 खाउँ, 4 खाउँ, 5 खाउँ, 6 खाउँ कि 7वटा खाउँ। दिलबहादुरको कुरा सुनि ओडारबाट राक्षस आतिदै बाहिर आई डराउँदै भन्न थाल्यो, नखा मनुखे नखा, मेरा बच्चाहरूलाई नखा, बरु म तँलाई सुनबडकौली बाख्री दिउँला। त्यसपछि राक्षसले दिलबहादुरलाई सुनबडकौली बाख्री दिएर पठायो। दिलबहादुर सुनबडकौली बाख्री लिएर घरतिर फर्कियो। ऊ बाख्री डोर्याउँदै आफ्नो घर आइपुग्यो। दिलबहादुरले घर पुगेपछि फुपूलाई बाख्री देखाउँदै भन्यो, हेर्नुहोस् फुपू, यो सुनबडकौली बाख्री हो। सुनबडकौली बाख्री भनेपछि यसले सुनको बडकौला निकाल्छ। दिलबहादुरले बाख्रीलाई अगाडि ल्याएर सुनबडकौली बाख्री, ए सुनबडकौली बाख्री भन्यो। नभन्दै बाख्रीले सुनै सुनको बडकौला झार्यो। फुपूले त्यो देखेर मनमनै यो बाख्री पनि हात पार्नु पर्छ भनी जाल रच्न थालिन्। त्यसपछि राति दिलबहादुर सुतिसकेपछि उनले बाख्री जस्तै अर्को एउटा बाख्री लिएर आइन् र नक्कली बाख्रीलाई चाहिँ दिलबहादुरको घरमा बाँधिन् अनि सक्कली चाहिँ आफ्नो घरमा लगिन्। त्यो कुरा दिलबहादुरलाई केही थाहा भएन। त्यसैले सधैँ झैँ दिलबहादुर अर्को दिन पनि आफ्नो बारीतर्फ लाग्यो। उसँग खाजाको लागि
कोदोको रोटी थियो। दिनभरि बारीमा काम गरिसकेपछि दिउँसोतिर ऊ खाजा खान भने त्यही रुखको छाहारीमा बस्यो। उसले रोटीको पोको फुकायो अनि एउटा रोटीलाई 7 टुक्रा पार्यो। ती 7 रोटीका टुक्राहरू गन्दै भन्न थाल्यो, 1 खाउँ, 2 खाउँ, 3 खाउँ, 4 खाउँ, 5 खाउँ, 6 खाउँ कि 7वटा खाउँ। दिलबहादुरले 7वटा खाउँ भनेको सुनेर राक्षस फेरि डरायो। यसपटक त राक्षस झनै कहालिँदै बाहिर आयो अनि भन्न थाल्यो, नखा मनुष्य नखा, यसपटक म तँलाई बजा लौरी डाङडुङ दिउँला। यस लौरीले जसलाई भन्यो त्यसलाई नै पिटेर कायल पार्छ। र राक्षसले दिलबहादुरलाई डाङडुङे लौरी दियो। दिलबहादुरले पनि हुन्छ भन्दै त्यो लौरी लियो। त्यसपछि दिलबहादुर पनि लौरी लिएर आफ्नो घरतर्फ लाग्यो। बेलुकाको खाना खाएपछि दिलबहादुर सुत्यो। फुपू चाहिँ यसपटक पनि दिलबहादुरले केही न केही त पक्कै ल्याएको हुनुपर्छ भनी सुस्तरी घरतर्फ लागिन् अनि कोठाभित्र छिरिन् र यताउता हेरिन्। अँध्यारो भएको कारणले उनले केही पनि देखिनन्। अचानक फुपूको खुट्टाले गिलास लडाइदियो। ग्लासको आवाज सुनेर दिलबहादुर एक्कासी बिउजियो। अँध्यारोमा चोरले लौरी चोर्न लागेछ क्यारे भन्ठानेर उसले बजा लौरी डाङडुङ भन्यो। दिलबहादुरको आवाज सुन्ने बित्तिकै लौरीले दिलबहादुरको फुपूलाई नराम्रोसँग चुट्न थाल्यो। लौरीको चुटाइ खाएर फुपू कायल भइन् र उनले दिलबहादुरसँग मलाई नकुट, म तिम्रो सबै सामान फिर्ता गरिदिन्छु भनेर रुन कराउन थालिन्। त्यसपछि दिलबहादुरले फुपूको आवाज सुनेर लौरीलाई रोक्यो अनि फुपूले पहिले चोरेको खिरपाक, तौली र सुनबडकौली बाख्रा फिर्ता दिने मन्जुरी गरिन्। फुपूले सक्कली माल चोरेको थाहा पाएर दिलबहादुर छक्क पर्यो अनि बिहानै फुपूले सक्कली सामानहरू लिएर आइन्। फुपूबाट सक्कली सामान फिर्ता लिएर दिलबहादुर आनन्दसँग बस्यो। यसरी दिलबहादुरले आफ्नो सामानहरू सही सलामत फिर्ता पायो। त्यसैले साथीहरू, कहिले पनि कसैको सामान चोर्ने ठग्ने काम गर्नु हुँदैन, नत्र भने कुनै न कुनै दिन हामीले त्यसको सजाय भोग्नै पर्छ। साथीहरू, तपाईहरूलाई आजको बजा लौरी डाङडुङ भन्ने लोककथा कस्तो लाग्यो? यदि केही सल्लाह सुझाव भए कमेन्टमा प्रतिक्रिया दिनुहोला र हाम्रो भिडियोलाई लाइक, शेयर र च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। अब चाँडै नै अर्को नयाँ कथा लिएर तपाईहरू माझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।